अभिनेता पल शाह र सन्स्राप भट्टराई अर्थात् पिएस जोडीको फेरि पनि नयाँ म्युजिक भिडियो आउने भएको छ दर्शकले पहिलो म्युजिक भिडियोबाट नै यी जोडीलाई निकै मन मनपराएपछि लगातार तिनवटा म्युजिक भिडियो भने पल र सनी शाहकै बजारमा आएको थियो यसबिचमा पनि तिहार लगत्तै दुईवटा म्युजिक भिडियो आउने गायिका सन्सा भट्टराईले केही समय अगाडि अन्तर्वार्तामा दिएको जानकारी हो सन्सा भट्टराई र पल शाहलाई दर्शकले अति नै मन मनपराएपछि यी जोडी फेरि पनि म्युजिक भिडियोमा काम गरेका हुन्सँगै नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा नयाँ र ताजपटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला सुपरस्टार नायक पल शाहलाई नचिने सायद कमै होला तर यसै यसैबिचमा पल शाहसँग काम गरेका सन्चा भट्टराई पछिल्लो उम्दा कलाकारको रूपमा हुन् उनले यति भाग्यमानी छन् कि पहिलो म्युजिक म्युजिकबाट नै दर्शकले निकै मन पराएका थिए पल र सनी शाहले पहिलोचोटि काम गरेको गीत तिमीलाई हेर्ने बानी पर्यो फिमेल भर्जन थियो यसभन्दा अगाडि सन्साह भट्टराई यो क्षेत्रमा लागेका हुन् उनलाई विमल अधिकारीले यो क्षेत्रमा समावेश गराएका हुन् ए हो र मायाबाट नै राम्रो लोकप्रियता पाए तापनि दर्शकले उनलाई कमै मात्र चिन्दथे तर जब शनिसा भट्टराई पल शाहसँग काम गरे त्यसपछि धेरै दर्शकले उनलाई चिनेको हुन् भन्दा सायद फरक नपर्ला र यसैबिचमा पल शाह र सन शाह भट्टराईले लगातार पाँचवटा म्युजिक भिडियोमा काम गरेका छन् तिनवटा म्युजिक भिडियो भने बजारमा आइसकेको छ दर्शकले निकै मन मनपराएका छन् यी जोडीलाई भने दर्शकको आकाङ्क्षा अनुसार नै निर्माण टिमले लिएर म्युजिक भिडियो भने बनाइरहेको छ तर धेरैले पल र शनि शाहले मुभी खेले हुन्थ्यो भन्ने आकाङ्क्षा पनि व्यक्त गरेका छन् तर त्यो भने सम्भव हुन सकेको छैन चलचित्र मायाबीमा पल शाहले अन्य कलाकारसँग काम गरिरहेका छन् भने सनसा भट्टराई म्युजिक भिडियोमा यति बेला व्यस्त रहेको छ प्रायःजसो काठमाडौँ नआउने सन्चरा भट्टराई पोखराबाट नै आफ्नो करियरमा व्यक्त देखिएको छ पल र सनिसालाई पहिलोचोटि काम गर्दा निकै सहज महसुस भएको समेत उनले व्यक्त गरेका थिए धेरै दर्शकले सन्चरा भट्टराई र पल नै निकै राम्रो जोडी म्युजिक भिडियोमा यी जोडी छुट्नु हुँदैन भन्ने अपेक्षा व्यक्त गरिरहेको बेला यी जोडीले फेरि बजारमा एकचोटि तहल्का मचाउने निश्चित देखेको छ कुनै समय जोडी दर्शकले निकै मन पराएका थिए तर धेरै दर्शकले यति बेला भन्दा पनि पिएचडीलाई निकै रुचाउन थालिरहेका छन् सन्सा भट्टराई र पल शाहको नयाँ म्युजिक भिडियो कहिले आउने आधिकारिक रूपमा त उनले जानकारी दिएका छैनन् तर सन्सा भट्टराई र पल शाहले काम गरेको म्युजिक भिडियो चाँडै बजारमा आउन लागेको भने निश्चित हो केही समय अगाडि सन्सा भट्टराईले दिएको अन्तर्वार्ताले के पुष्टि हुन्छ भने उनीहरूले फेरि पनि नयाँ म्युजिक काम गरेका छन् उक्त म्युजिक भिडियो चाँडै नै बजारमा आउने तयारीमा रहेको कुरा भने स्पष्ट हो शनिसार भट्टरा र पल शाहको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र उक्त गीतको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोप्रति तपाईँको जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने होला थप अपडेटको लागि हामीसँगै जोडिनुहोला अहिलेको लागि भिडियोबाट बिदा चाहन्छौँ नमस्कार जय गीत जय सङ्गीत